दर्शकवृन्द नेपाल क्रिकेट सङ्घ क्यानले महिला तथा पुरुष खेलाडीको वर्गीकरण र मासिक तलब वृद्धि गरेको छ क्यानको शनिबार र सोमबार बसेको केन्द्रीय कार्य समितिको बैठकले खेलाडीहरूको वर्गीकरण र तलब वृद्धिको निर्णय गरेको हो क्यानले पुरुषतर्फ तिसजना र महिला टिमतर्फ उन्नाइसजना खेलाडीको वर्गीकरण गरेको छ पुरुषतर्फ ग्रेड एमा कप्तान रोहित पौडेल सोमपाल कामी करण केसी दिपेन्द्र सिंह ऐरी आशिफ शेख र कुशल भुर्तेल रहेका छन् ग्रेड एमा परेका खेलाडीलाई मासिक एक लाख तलब उपलब्ध गराउने निर्णय भएको पनि क्यानले जनाएको छ यसअघि ग्रेड ए खेलाडीलाई क्यानले मासिक रूपमा साठी हजार रुपियाँ उपलब्ध गराउँदै आएको थियो त्यस्तै मासिक सत्तरी हजार पाउने ग्रेड बीमा कुशल मल्ल गुलसन झा भीमसार्की ललित नारायण राजवंशी आरिफ शेख र कुशल भुटेल रहेका छन् त्यसै गरी ग्रेड सीमा परेका खेलाडी मासिक पचपन्न हजार रुपियाँ पाउनेछन् ग्रेट सीमा विनोद भण्डारी अर्जुन साउद सन्दीप जोरा र प्रतिश जोशी रहेका छन् त्यस्तै मासिक पैँतिस हजार पाउने ग्रेड डीमा पवन सराफ सागर ढकाल अनिल शाह विवेक कुमार यादव आकाश चन्द बसिर अहमद र सूर्य तामाङ रहेका छन् त्यस्तै इमर्जिङ क्याटेगोरीमा दिपेश कणेल रूपेश सिंह रिजन ढकाल विपिन खत्री देव खनाल अर्जुन घरती र हेमन्त धामी रहेका छन् यस वर्गमा पर्ने खेलाडीले मासिक पच्चिस हजार रुपियाँ पाउनेछन् यसै ग्रेड ए का महिला खेलाडीले पचास हजार पाउने भएका ज्ञानले जनाएको छ महिलातर्फ ग्रेड ए एमा कप्तान इंदु वर्मा रुबिना छेत्री र सीता राणा मगर रहेका छन् त्यस्तै ग्रेड बीमा कविता कुमार परेकी छिन् ग्रेड बीमा पर्ने महिला खेलाडीले मासिक पैँतिस हजार रुपियाँ पाउनेछन् त्यस्तै ग्रेड सीमा पूजा महतो र अश्मिना कर्मचारी रहेका छन् भने ग्रेड डीमा अप्सरी बेगम कविता जोशी सङ्गीता राई काजल श्रेष्ठ र रा, बिन्दु रावल रहेका छन् ग्रेड सी र डीका खेलाडीले क्रमशः तिस र पच्चिस हजार रुपियाँ पाउनेछन् त्यस्तै महिलातर्फ इमर्जिङ वर्गमा सोनी पाखरेन खुसी डङ्गोल जेसनिका मरासिनी कञ्चन श्रेष्ठ सृष्टि जैसी सम्झना कुमारी खड्का र सना प्रवीण रहेका छन् उनीहरूले मासिक बिस हजार रुपियाँ पाउनेछन् यसै गरी बैठकले नेपाल ए टिमको मुख्य प्रशिक्षकमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र प्रशिक्षकमा पूर्व खेलाडी कलाम अलीलाई नियुक्त गर्ने निर्णय गरेको छ त्यस्तै यु नाइन्टिन महिला टिमको प्रशिक्षकमा महेश प्रसाद रिजाललाई दिने निर्णय पनि बैठकले गरेको छ